नमस्कार, मेरो नाम चाहिँ कुसुम श्रेष्ठ। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ म हजुरहरूलाई एलजी को माइक्रो ओभन चाहिँ कसरी प्रयोग गर्ने र यसका फिचरहरू चाहिँ के हुन्छन् भनेर सानो छोटो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। एलजी मा चाहिँ सोलो, ग्रिल र कन्भेक्सन गरी तीन प्रकारको ओभन रहेको छ। यो चाहिँ एलजी को सोलो ओभन रहेको छ। यसमा चाहिँ हामीले खाना तताउन र डिप फ्रिजमा राखेको फुडहरूलाई तथा मासुहरूलाई चाहिँ डिफ्रस्ट अथवा पगाल्न सकिन्छ। यो चाहिँ हाम्रो अर्को ओभन ग्रिल हो। यसमा चाहिँ हामीले सोलोको काम पनि गर्न सकिन्छ, प्लस यसमा चाहिँ मासुहरू पनि ग्रिल गर्न सकिन्छ। यो चाहिँ हाम्रो कन्भेक्सन ओभन हो। यसमा चाहिँ हामीले स्लो र ग्रिल दुवैको काम गर्न सकिन्छ, प्लस यसमा चाहिँ हामीले बेकिङ पनि गर्न सकिन्छ र हामीले यसमा होल चिकन रोल पनि गर्न सकिन्छ। कन्भेक्सनमा चाहिँ यस्तो खालको मोडल रहेको छ र कलर पनि हजुरहरूले हेर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एलजी ले ल्याएको लेटेस्ट मोडल हो। यसमा चाहिँ हामीले थिङ्क्यू मार्फत वाइफाई कनेक्ट गरेर चाहिँ सजिलै चलाउन सकिन्छ। यसमा चाहिँ स्क्यान टु कुक वाइफाई इनेबल रहेको छ, प्लस यसमा चाहिँ 30 हार्ड हेल्दी रेसिपी रहेको छ र मोइस्चराइज रोटेसरी पनि रहेको छ। साथसाथै यसमा प्रेसराइज मिल्क, घी इन 12 मिनट, डाइट फ्राई, इन्डियन रोटी बास्केट, 4 से 1 अटो कुक मेनु र 1 इयर वारेन्टी हुन्छ। मैले तपाईहरुलाई यसको बारेमा त सबै भने, तर यो अरु भन्दा किन फरक छ त? किनकि यो चाहिँ चारकोल मोडल हो। यसमा चाहिँ चारकोल लाइटिङ हिटर हुन्छ। यसमा पकाएको खानाहरूको चाहिँ स्वाद चाहिँ कोइलामा पकाएको जस्तै आउँछ। यसमा चाहिँ स्क्यान टु कुक वाइफाई इनेबल रहेको हुन्छ, जसमा चाहिँ 4 से 1 वटा रेसिपी हुन्छ, जसको कारण चाहिँ हामीलाई थाहा नभएको रेसिपीहरू पनि त्यसमा हेरेर हामीले सजिलै पकाउन सकिन्छ र वाइफाई कनेक्ट गरेर पकाउँदा चाहिँ हामीलाई टाइमिङ कति राख्ने र कसरी पकाउने भनेर हामीलाई थाहा नभएको रेसिपीहरू पनि त्यसमा हेरेर पकाउन सकिन्छ।